नमस्कार। साउन को महीना चलिरहेको छ अनि साउन को महीना में हामीले भोले बाबा को दर्शन हजुर समक्ष राखिनौ भने देखि सायद हाम्रो टेलिभिजनलाई हेरिरहने या टेलिभिजन सेटको अगाडि बसिरहनु भएको मानवहरूलाई पनि केही हामीले दिन नसकेको जस्तो, अनि हाम्रो फेसबुक या युट्युबमा हुनुहुने साथीहरूलाई पनि हामीले सायद कम्ती गरेको जस्तो लागिरहेको छ। त्यस कारणले गर्दामा हामीले आज हजुरहरूलाई यो साउनको महिनालाई लिएर हामीले एउटा सानो एउटा फुटेज हामी हजुरहरूको समक्ष राख्न लागिरहेको छौँ। र आउनुहोस्, हामी अम्बटे भोले बाबाको मन्दिरमा आइसकेको छौँ र यस भोले बाबाभित्र मन्दिरभित्रको जो जति पनि दृश्यहरू छ हजुरहरूको समक्ष हामीले डिजिटल दर्शन गराउनको लागि हामी हजुरहरूको समक्ष आएका छौँ। र आउनुहोस्, हामी हजुरको हजुरहरूलाई भित्रको दृश्य पनि हामी हजुरहरूको समक्ष राख्नेछौँ। र हामी हजुरहरूलाई मन्दिरभित्रको दृश्यहरू देखाउनको लागि म मन्दिरको यो जुन चाहिँ मेन गेट छ, माथिल्लोपट्टिको गेट हो, यसको मुनिपट्टि पनि एउटा गेट छ, आउने बाटो मुनि एउटा पनि छ भनेदेखि माथिबाट पनि छ बाटो है। र गेटभित्र म प्रवेश गरिसकेको छु। हामी अलिक तल गएपछि हामी जुत्ता खोलेर फेरि मन्दिरभित्र हामी प्रवेश गर्नेछौँ। र यहाँको जुन चाहिँ मन्दिर जुन चाहिँ छ, यो भोले बाबाको मन्दिर यहाँनिर हुनु विराजमान छ है। र यहाँनिर शिवलिङ छ। र यो शिवलिङ हामीले सानैदेखिको ज्यादा कथा त हामी जान्दैनौँ, तर हामीले जबदेखिको हामी यस मन्दिर यस धामको यात्रा गरेर हामीले जे जति पनि हामीले जान्यौँ त्यो धेरै पुरानो कथाहरूसँग आधारित छ। यहाँको मन्दिर कस्तो प्रकारले यहाँनिर जन्म भयो र यो मन्दिरहरू के कारणले भयो, कहिलेदेखिको भएको भन्ने कुरोहरू हामी आफै त जान्दैनौँ, तर यहाँको यहाँ कोही पण्डितहरू हुनसक्छ या कोही जानकार व्यक्तिहरू हुनसक्छ, उहाँहरूसँग हामी राख्ने कोसिस गर्नेछौँ। र आउनुहोस्, हामी भित्रको दृश्य पनि देखाउनेछौँ। र यहाँभित्र मन्दिरको हल छ। यो हलभित्र प्रवेश गर्नको लागि भित्र मन्दिरभित्रसम्म पुग्नुको लागि चाहिँ हामीले यो हलबाट भित्र पस्नुपर्छ। र आउनुहोस्, हामी म मन्दिरको पनि दर्शन गरौँ। र यहाँ अन्य दिनहरूमा जस्तै शिवरात्रिको पूजाहरूमा यो महिनाहरूमा धेरै पूजा हुने गर्थ्यो आउनेवाला समयमा, तर यहाँ पेन्डेमिक हुनुको कारणले गर्दामा सायद हुनसक्छ भक्तजनहरू हामीले यहाँ देखिरहेको छैनौँ, किनभने यस समयमा भक्तजनहरूको ताँडा लागिरहेको हुन्छ, भक्तजनहरूको
धेरै नै ताता हुन्छ यस समयमा, तर अहिले पेन्डेमिकको कारणले गर्दामा चाहिँ भक्तजनहरू हामीले त्यस्तो देख्न सकेको छैनौँ। र आउनुहोस् फेरि पनि हामी जान्ने कोसिस गरौँ, यहाँ हामीले पण्डितजीलाई पनि देख्दैछौँ है, र मन्दिरभित्रको के कसो रहेछ हजुरहरूलाई हामी डिजिटल एउटा दर्शन गराउने कोसिस गरिरहेको छौँ। र मेन अम्बटे जुन चाहिँ धामको हामी कुरा गर्छौँ, मेन धाम यहाँभित्र छ र यस भित्र नै आएर हजुरहरूले पूजापाठहरू जति पूजा अर्चनाहरू गर्नुहुन्छ यो भित्र नै गर्नुहुन्छ तपाईँहरूले, र यहाँभित्रको दर्शन हामी हजुरहरूको समक्ष राख्नेवाला छौँ। र केही क्षण पनि हामी हजुरहरूको जुन चाहिँ दर्शक छ, हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँले जुन चाहिँ इन्तजार गरिरहनु भएको छ, यहाँ अब तपाईँहरूलाई यहाँभित्र प्रवेश गरेर हामी देखाउनेछौँ। र हामी यहाँनिर एकछिन जुत्ता सुत्ता खोलेर मात्रै भित्र पस्नुपर्छ, र यहाँनिर एउटा जग्गा छ यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर हुनु त बाँकी समयमा त हामी जुत्ताहरू बाहिर नै खोल्छ, तर आज त्यस्तो भिडभाडका नभएको कारणले गर्दामा चाहिँ हामी यहाँसम्म चाहिँ जुत्ता लगाएर आएको छौँ, र भित्र प्रवेश गर्नुको लागि चाहिँ जुत्ता खोल्नुको लागि यहाँनिर जग्गा बनाइएको छ। र फाइनल्ली हामीले जुत्ताहरू खोलिसकेको छौँ, अब हामी भित्र जानुलाई तयारी गरिरहेको छौँ, र यहाँ बाटोमा हामी हजुर प्रवेश गर्दाखेरि यहाँनिर नन्दी राखेको छ है, नन्दीको दर्शन गरिसके पश्चात हामी मन्दिरभित्र प्रवेश गर्छौँ, र यहाँनिर हजुरहरूले साक्षात भोले बाबाको जुन चाहिँ शिवलिङ्ग छ, शिवलिङ्गको यहाँनिर पूजा हुन्छ, यहाँनिर धेरै पुरानो शिवलिङ्ग छ, र हामीसँग त्यसलाई पण्डितजी पनि हुनुहुन्छ है, र आउनुहोस् हजुरहरूलाई हामी यहाँको दर्शन गरौँ। र अब यहाँनिर हामी पण्डितजीसँग पनि गर्नेछ, र पण्डितजीले यहाँ पाठ पूजा गरिदिनेछ, र हामीलाई अलिकति यो टिका सिका लगाएर उहाँले यहाँको दर्शन हाम्रो पुरा हुनेछ, तबसम्म हामी पण्डितजीको अलिकति मन्त्र उच्चारण सुनौँ। ॐ नमः संभवाय च मयोभवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च शिवाय नमः। वन्दे देवं महापदेश्वरो गुरु, वन्दे जगत्कारणम्, वन्दे पन्नगभूषणम् मृगधरम्, वन्दे पशुनम्बतिम्, वन्दे सूर्यशशाङ्कवह्निनयनम्, वन्दे मुकुन्दम् प्रियम्, वन्दे भक्तजनम् श्रयञ्च वरधरम्, वन्दे शिवम् शङ्करम्। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरम् गृहम्, पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति सञ्चारापदयो प्रदक्षिणविदस्तोत्राणि सर्वागिरौ, यद्यत् कर्म करोमि तद्दखिलो सम्बोधवाराधनम्, करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधम्, विहितमवीतं वा सर्वमेकदर्शमस्सु, जय जय करुणाब्जे श्रीमहादेव शम्भो। ॐ शिवाय नमः। देव शान्तिरन्तरिक्षं शान्ति, पृथिवी शान्तिरापाः शान्ति, रोगदयः शान्ति, वनस्पतयः शान्तिः, विश्वे देवाः शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति समः शान्तिरिति। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। ॐ त्र्यम्बकं ददामहे सुगन्धिं पुष्टिवर्धनम्, उर्वारूकमिव वन्दनामृतोर्मुक्षीयमामृता। ॐ शिवाय नमः। मन्त्रास्ता सफला सन्तु, पूर्ण सन्तु मनोरथ, शत्रूणां बुधिनाशं, मित्राणां बुधभ्रष्टव। र हामी पूजा अर्चना पनि भइसकेको छ, पण्डितजीले हाम्रो लागि यहाँनिर पूजा अर्चना गरिदिनु भयो, र हामी अब फेरि बाहिर निस्केपश्चात हामी पण्डितजीसँग बातचित गर्नेछौँ, यहाँको विषय लिएर के रहेछ कस्तो रहेछ, उहाँले यहाँको अलिकति जति उहाँसँग जानकार छ त्यति उहाँले तपाईँहरूको समक्ष राखिदिनेछ, र आउनुहोस् हामी पण्डितजीसँग हामी बात गर्नेछौँ। हामीले सुनेभरिको, हामी त अब भर्खरकै हौँ यो मन्दिरको हिसाबले, त हामीले सुनेभरिका हाम्रो पूर्वजहरूले जो बताउनु भयो, यहाँका गाउँका जो बन्धुहरूले बताउनु भयो, त्यो अनुसारले यो मन्दिर जहाँनिर शिवजी बस्नु भएको छ, स्वयं बस्नु भएको छ, त्यो ठाउँमा एउटा गुरुङ्नी आमाईको
गाईको गोठ थियो अरे अरे भनौँ हो आफ्नो सुने भरिको ती गाईको गोठमा सधैँ गाई दुने उहाँलाई त्यसरी सपनामा पनि केही दिन्थे होला तर अब जस्तो सर हामी जस्तै व्यक्ति मान्छे है हामी जस्तै मानिस सामान्य अब सपनाको त्यति साह्रो निन्दा पनि गर्नु भएन होला उहाँले तर हठात एक दिन त्यो गाईको छलामा केही भोक्क उठेको देखियो जुन चाहिँ छला मैदान हुन्छ गाई बस्ने ठाउँ छला सोर्दाखेरि भोक्क उठेको देखिएछ अनि के यो त विचित्र भयो यो के रहेछ त भनेर उनको हातमा या त खुर्मी थियो या त कुटे थियो कोदाली थियो के थियो गोबर सोर्दाखेरि थला साफ गर्दाखेरि त्यसले हिर्काउनु भयो अरे हिर्काउँदाखेरि त्यहाँनिरबाट केही खुन निक्लिएर अहो मैले त ठुलो अन्याय गरेछु यहाँ त स्वयं शिवजी रहेछन् र मैले त पूजा गर्नुपर्ने रहेछ भन्ने भावना लिएर उहाँले ठुलो पूजा लगाउनु भएछ पूजा गर्नु थाल्नु भयो उहाँले माफ माग्नु भयो प्रायश्चित गर्नुभयो अनि त्यो समयमा आज त कहीँ केही त्यस्तो विचित्र केही चमत्कार भयो भने मानिसहरू सबै भेला हुन्छन् त्यो समयका जति बेला चाहिँ आध्यात्मिक विचार थियो सबैको है त्यस समयमा अङ्ग्रेजहरूले भर्खर यहाँको फडनी गरेर चिया बगान लगाउने सुसार गर्दै गरेको समयमा अनि मानिसहरू सबै काम छोडेर यहाँ मन्दिरमा आए के चाहिँ भयो त भनेर आउँदाखेरि यो दृश्य देखे सबैले अनि अङ्ग्रेजहरूले मान्छे लगाएर त्यो यो के पनि होइन यो एउटा ढुङ्गो हो भनेर फुटाउनु लगाइएको त्यो बिचमा एउटा चिरा परेको दाबी छ अनि उहाँहरूलाई पनि केही शारीरिक मानसिक केही पीडा भएपछि अन्त उहाँहरूले पनि भन्नुभयो केही न केही चाहिँ छ योभित्र र उहाँ अङ्ग्रेजहरूले नै एउटा सानो मन्दिर जस्तो गठन गराएर स्थापित गराएर अनि ती स्त्रीलाई नै जो गुरुङ्गनी आमै हुनुहुन्थ्यो उहाँलाई नै तिमीले पूजा गर्नु सधैँ दैनिक पूजा गर्नु भनेर उहाँलाई लगाउनु भएछ अनि त्यतिको पूजा गर्दै गर्दै तिनी माताजी माताजी भनेर सबैले सम्बोधन गर्न थाल्यो उनलाई माताजी भन्दाखेरि जस्तो हामी झाँक्री पाराको माताजी त होइनन् उनी एउटा जोगिन जस्तो भक्ति भक्त भएर बसिन् अनि बादमा उनले पूजा गर्दै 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 वृद्ध भएर उनको स्वर्गवास भएछ र उहाँको समाधि स्थल यहाँ माथिल्लोपट्टि माता मन्दिर भन्ने गर्छौँ हामी जो त्यहाँ समाधि उहाँको नाम मनमाया पुण्यपुरी उहाँको स्वर्ग भएपछि त्यहाँबाट एकजना गुरुङ जोगिनी आएर उनको साथमा बसोबासो उनलाई सघाउने उहाँका परिवारका सदस्यहरू अझै पनि नाति पनातीहरू अझै पनि विद्यमान छन् अम्बटेमा ती गुरुङनी आमैका ती जोगीको पश्चात त्यहाँबाट ब्राह्मणहरूको सुरु भयो यहाँ पुजारीमा सबैभन्दा पहिला चुडामणि एकजना निरोला पण्डित हुनुहुन्थ्यो त्यसपछि बिचबिचमा को बदली हुँदै गएर त्यहाँबाट जग्गीप्रसाद अर्जेल बस्नुभयो धेरै वर्ष त्यसको पश्चात हामी पनि झन्डै 28-29 वर्ष लगभग भइगयो यहाँ पुजारी गर्दै गरेको अनि शिवजीको विशेष अनि कसैले मन्नत माग्छन् जस्तो भाकल गर्छन् है पहिला सानो मन्दिर यहाँका मालिकको छोरो धेरै वर्ष पश्चात छोरोको कामना गरेर मेरो छोरो भएछ भनेदेखि म मन्दिरमा केही न केही जीर्णोद्धार गरिदिन्छु भनेर भाकल गरेका थिए अरे अनि तिनको वृद्ध अवस्थाको समयमा पुत्र जन्मिएर छोरो जन्मिएर त्यहाँबाट उहाँहरूले यो मन्दिरको जीर्णोद्धार गरिएको यहाँ परतिर एउटा शिलालेख राख्नु भएको छ त्यो चाहिँ हो भर्खरै भनौँ 1965 सालको कुरो हो त्यसको बादमा पनि परिवर्तन हुँदै गयो यसको जीर्णोद्धार गरिँदै गयो यहाँ नन्दी सानो भित्र एउटा सानो नन्दीको पूजा गरिन्थ्यो यो नन्दीको यो दिल्ली निवासी एकजना उनको पनि त्यस्तै यो त हाम्रो समयको कुरो हामी जब पूजा गर्नु यहाँ आएपछि हाम्रो समयको कुरो उहाँहरूको पनि धेरै धेरै समय पश्चात छोराको कामना गर्दा गर्दा छोरा भयो भने म केही चढाउँछु यहाँ भनेर भन्दाखेरि उनको पनि छोरा भएर अनि यो नन्दी दिल्ली निवासीले दिनुभएको र त्यसरी धेरैको आफ्नो आफ्नो कामना अनुसारले के चढाउने भाकलहरू राख्छन् सबैको मनोरथ पूर्ण गरिदिएका छन् शिवजीले र गाईको गोठमा उत्पत्ति भएका हुनाले उहाँको नाम गौमुखी महादेव गाईको मुख जस्तोको आकार बनिएको हुनाले गौमुखी महादेव राखिएको यहाँसम्मको इतिहास छ ती माताजीको समाधि स्थल यहाँ माथिल्लोपट्टि छ।
र हजुरहरूले अम्बटे धामको दर्शन गरिसक्नु भयो होला। हामीले भरपूर कोसिस गऱ्यौँ कि हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउने, तर समयको अभाव, बर्सातको मौसमको कारणले गर्दामा हामी फेरि यहाँबाट प्रस्थान हुन लागिरहेको छौँ। र हजुरलाई हामीले यहाँको पुजारीको बात पनि सुनायौँ, अनि भित्रको दृश्यहरू पनि हामीले हजुरहरूको समक्ष राख्यौँ। र हजुरहरूले के कस्तो महसुस गर्नुभयो, जो हाम्रो खरसाङ एरियादेखिको बाहिर बस्ने जति पनि सम्पूर्ण हाम्रो मित्रगणहरू हुनुहुन्छ या हाम्रो टेलिभिजनलाई हेर्ने हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अनि हामी यस्तै भिडियोहरू हामी हजुरहरूको लागि भविष्यमा फेरि हामी बनाउनेछौँ र हजुरहरूको समक्ष राख्दै लानेछौँ भन्दै म राज तामाङ अनि मेरो सहयोगी वीरेन्द्र शर्माज्यूलाई बिदा दिनुहोस्। एसटिभी खरसाङ, अम्बटे टी गार्डन, अम्बटे मन्दिरदेखि।